हेलो, आज चाहिँ मैले एउटा यस्तो कम्पनीको जुन ह्यान्डसेट छ त्यो विषयमा मैले भिडियो लिएर आएको छु, जुन चाहिँ तपाईँको मार्केटमा लगभग धेरै पहिलेदेखि हराइसकेको थियो। 2015 कुनै पनि ह्यान्डसेट लिएर आएको थिएन र त्यो ब्रान्डको बारेमा आज म तपाईँहरूलाई जानकारी दिनेछु। र उसले अहिले रिसेन्टली एउटा मार्केटमा फोन लिएर आएछ, स्मार्टफोन लिएर आएछ र उसले मार्केट हिट गर्न खोजिरहेछ, त्यसको बारेमा जानकारी दिनेछु। सो नमस्कार फ्रेन्ड, म प्रमोद, तपाईँलाई फेरि पनि स्वागत छ टेक मास्टरमा। र आजको चाहिँ मेरो स्पेसल भिडियो रहेको छ र यस्तो ब्रान्डमा जुन 2015 लगभग मार्केटबाट हराइ नै सकेको छ, र त्यो ब्रान्ड हो एचटिसी। एचटिसी एउटा यस्तो ब्रान्ड हो जुन आफैमा पनि पहिलेको जुन टाइममा एचटिसी चलिरहेको थियो त्यतिखेर एकदम राम्रो ब्रान्ड थियो र मार्केट सेयर पनि राम्रै लिएको थियो। र अहिलेको अवस्थामा लगभग हेर्ने हो भने जुन एचटिसी आउन बन्द भयो त्यसपछि एउटा जुन सर्वे छ त्यसको अनुसार हरेक 3 महिनामा $60 मिलियन को व्यापार जुन छ एचटिसीले गुमाइरहेको थियो। र यस्तो कम्पिटिसनको मार्केटमा अहिले एचटिसीलाई जुन छ अब मार्केटमा लाइटमा आउनलाई गाह्रै हुन्छ, सेयर लिन गाह्रै हुन्छ, तैपनि एचटिसी चाहिँ अब सेफ गेम खेल्ने पक्षमा आइरहेछ। र 2020 एचटिसीले नयाँ ह्यान्डसेट स्मार्ट ह्यान्डसेट लन्च गरिरहेछ स्मार्टफोन, र एचटिसीले चाहिँ फर्स्ट टाइम 5G ह्यान्डसेट लन्च गर्न आँटेको छ, क्वाड क्यामेरा भएको ह्यान्डसेट। र एकैचोटि एचटिसीले दुईवटा जुन ब्रान्ड छ एकैचोटि मार्केटमा लन्च गर्न आँटेको छ। र यो जुन ब्रान्ड छ तपाईँको सुरुमा यो उसको आफ्नो होम कन्ट्री ताइवानमा लन्च गर्नेछ, र अरू इन्टरनेसनल मार्केटमा कहिले लन्च गर्ने भनेर अहिलेसम्म कुनै डेट आइसकेको छैन। र एचटिसीको पहिलो ब्रान्ड हो U20 जुनमा तपाईँको क्वाड क्यामेरा रहेको छ, र त्यसमा तपाईँको जुन छ स्न्यापड्रागन 765 रहेको छ। तर यसमा यदि 865 स्न्यापड्रागन भएको भए यो अझै राम्रो हुन्थ्यो, स्पिडको मामलामा कुरो गर्ने भने अझै राम्रो हुन्थ्यो। तर 765 पनि अलिक स्लो हुन्छ, तर वेल अब केही न केही त सोचेर ल्याएको होला एचटिसीले। र क्वाड क्यामेरा भएको र तपाईँको 5000 mAh ब्याट्री यसमा छ। त्यसै गरी तपाईँको यसको जुन छ चार्जिङ केबल, चार्जिङको कुरो गर्ने भने चार्जिङ पोर्ट यसमा तपाईँको सी केबल छ, र यसमा इयरफोनको लागि कुनै एक्स्ट्रा पोर्ट दिइएको छैन। यो इयरफोनको चाहिँ तपाईँको यसको चार्जिङमै सपोर्ट गर्छ, सी केबल नै चाहिन्छ इयरफोनको लागि पनि। र यो जुन यसको जुन U20 को जुन MRP छ त्यो इन्टरनेसनल मार्केटमा अलमोस्ट $640 हुनेछ, जुनमा तपाईँको 8GB ऱ्याम छ र 265GB रोम छ। र यो जुन यसको डिस्प्लेको कुरा गर्ने हो भने 6.8 इन्चको डिस्प्ले दिएको छ यसमा, जसले गर्दाखेरि तपाईँ यदि गेम लभर हुनुहुन्छ अथवा पब्जी लभर हुनुहुन्छ भने यो एकदम बेस्ट फोन हुनेछ तपाईँको लागि। डिस्प्लेको साइज पनि एकदमै राम्रो छ, त्यसै गरी 8GB ऱ्याम भनेको एकदमै तपाईँको स्ट्रङ ऱ्याम भएको सेट हो, र 265GB यसमा इन्टरनल मेमोरी दिएको छ। त्यसै गरी तपाईँको यसमा डबल सिम स्लटको अप्सन छ, सँगसँगै यसमा एक्स्ट्रा एचडी कार्ड पनि हाल्ने स्लट दिइएको छ। त्यसै गरी एचटिसीको अर्को जुन फोन आइरहेछ त्यो डिजायर, त्यो डिजायर 20 Pro रहेको छ। र डिजायर भन्दाखेरि तपाईँको एचटिसीको जति पनि पुरानो मोडलहरू थियो त्यसमा सबैमा नाम डिजायरबाटै स्टार्ट हुन्थ्यो, डिजायरबाट सुरु भएको हुनाले फेरि पनि पुरानो जुन नाम छ त्यसलाई मार्केटमा फेरि ल्याउन खोजेको छ, र डिजायर 20 Pro नाम राखेको छ। र यसको प्राइस जुन हुनेछ अलमोस्ट नियर अबाउट $305 to $306 हुनेछ, जुन इन्टरनेसनल प्राइस हो। र अब नेपालको लागि स्पेसल प्राइस आइसकेको छैन, आयो भने पक्कै पनि जानकारी गराउनेछु। र यसमा जुन छ तपाईँको यसको ऱ्याम जुन छ 6GB रहेको छ, त्यसै गरी रोम छ 128GB रहेको छ, र एकदम इकोनोमिक फोन छ यो, जुन ऱ्याम र रोमको तुलना गर्दाखेरि एकदम इकोनोमिक फोन रहेको छ। र यदि यो मार्केटमा आयो भने पक्कै पनि सायद यसले आफ्नो पहिलेको जुन उसको मार्केट थियो मार्केट सेयर त्यो लिन सक्छ होला, किनभने एचटिसी आफैमा एउटा एकदमै राम्रो ब्रान्ड हो र एचटिसीको फोन त एकदमै राम्रो हुन्छ नै। र जुन यसमा छ तपाईँको यसमा पनि डबल सिम, सँगसँगै यसमा एसडी कार्डको स्लट पनि दिएको छ, र यसमा चाहिँ 5G छैन, डिजायर 20 Pro 5G छैन, तर तपाईँको U20 5G सपोर्ट छ। र यदि तपाईँ आजको भिडियो तपाईँलाई मन पऱ्यो भने पक्कै पनि च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र कमेन्ट गर्नुहोस्।